नमस्ते। नास्टद्वारा सञ्चालित नेपाल टेलिभिजनबाट प्रसारण हुने यस विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म मञ्चिताको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन। शनिबार मात्र नभई आइतबार बिहान 11:30 बजे पुनः प्रसारण गरिने यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। नेपालको बहुमूल्य धनका रूपमा रहेको वन र यससँग सम्बन्धित विषयवस्तुहरूबारे विशेषज्ञहरूसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। हरियो वन नेपालको धन भन्ने भनाइ हामीमाझ रहिआएको छ। नेपालको धनका रूपमा रहेका वनहरू कार्बन उत्सर्जन न्यूनीकरण, जलवायु परिवर्तन अनुकूलन, पारिस्थितिकीय प्रणाली सन्तुलन मात्र नभई देशको आर्थिक सामाजिक उत्थानका लागि समेत अपरिहार्य रहेका छन्। वन विज्ञान एक महत्त्वपूर्ण विधा हो जसको मद्दतले प्राकृतिक स्रोतहरूको दिगो व्यवस्थापन गरी वातावरणीय दुष्प्रभावहरूबाट अनुकूलित हुन मद्दत गर्दछ। यस विधाको अध्ययनबाट मानवीय हितका लागि प्राकृतिक स्रोतहरूको संरक्षण गर्दै विवेकपूर्वक उपयोग गर्न विद्यार्थीवर्ग सक्षम हुन्छन्। यस्तो महत्त्वपूर्ण क्षेत्रको अध्ययन अध्यापनका लागि रहेका महत्त्वपूर्ण विश्वविद्यालयहरूमध्ये हेटौडामा रहेको वन विज्ञान अध्ययन संस्थान पनि एक हो। उक्त वन विज्ञान अध्ययन संस्थान स्थापनाको इतिहास कस्तो रहेको छ त? नेपालमा वन जङ्गल एकदमै निकै मात्रामा हामी देख्छौँ। त्यो वन जङ्गल राणाकालमा पनि वन जङ्गल थियो, घरहरू कम थिए, कम जनता थिए। त्यो कम भएको बेला पनि यो वनको व्यवस्थापन कसरी गर्ने त्यसका लागि त्यो बेला नेपालका ट्रेन, जुन अहिले ट्रेन देखिराख्नु भएको छ, त्यो ट्रेनको माध्यमबाट ब्रिटिस इन्डियाले राणाबाट काठ लाने गर्थ्यो र त्यो सम्पूर्ण व्यवस्थापनको लागि केही अध्ययन गर्नुपर्छ, त्यो अभिप्रायले सिंहदरबारबाट यसको सुरुवात भएको। त्यो सुरुवात भएपछि यसलाई एउटा फरेस्टर ट्रेनिङ भने भन्यो। त्यो फरेस्टर ट्रेनिङ सुरु भएपछि यसलाई अलि अपग्रेड गर्दा गर्दै रेन्जर्स ट्रेनिङ भन्यो। त्यो भीमफेदीमा आएर यसका सिफ्ट भए। फेरि भीमफेदीबाट 2022 सालमा यो वन विज्ञान अध्ययन संस्थान हेटौडा क्याम्पस अहिले जुन ठाउँमा हामी छौँ त्यहाँ यसको सिफ्टिङ भयो र यहाँ सिनियर रेन्जर भन्ने पढाइ सुरु भयो। तत्पश्चात त्रिभुवन विश्वविद्यालय अन्तर्गत 2024 सालदेखि यसमा आइएससी फरेस्ट्री, जसलाई प्रवीणता प्रमाणपत्र त वनको प्रवीणता प्रमाणपत्र त पढाइ हुन्थे, तर त्यसको नाम चाहिँ प्राविधिक प्रमाणपत्र त भन्थ्यो, TCL भन्थ्यो, टेक्निकल सर्टिफिकेट लेभल भनिन्थ्यो। र बिस्तारै बिस्तारै यो लेभलको म्यान पावर नेपालमा भए पश्चात यसको अपग्रेड गर्नुपर्ने भएकोले स्नातक तथा स्नातकोत्तरको साथसाथै विद्यावारिधीको पनि पढाइ हुने तर्खरमा लाग्यो। त्यस अन्तर्गत 2050 सालको अन्ततिर यो हेटौडा क्याम्पसमा एउटा स्नातक किन सुरु नगर्ने भनेर सुरु गर्यो। हुन त यो वन विज्ञान संस्थानमा दुईटा क्याम्पस, आङ्गिक क्याम्पस छन्, हेटौडा र पोखरा। सुरुवाती यहाँ भएपछि वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पस हेटौडा भन्ने यहीँ बन्यो र त्यसको पढाइ यहाँ भएर स्नातक पढाइ भएर त्यो पोखरा सिफ्ट भयो र यहाँ स्नातक भएर त्यहाँ मात्रै स्नातक भएको हुँदा पछि त्यो यहाँ सुरु गरेको हो। र त्यो स्नातक हुँदाहुँदै अहिले हामी कहाँ स्नातकोत्तरको पनि पढाइको छ र डिन कार्यालय अन्तर्गत विद्यावारिधि पनि भइरहेछ। उक्त वन विज्ञान अध्ययन संस्थानमा हाम्रो मुलुकका लागि उपयोगी हुने के कस्ता विषयवस्तुहरूको अध्ययन अध्यापन गरिन्छ त? हामी यहाँ MSc-मा 6वटा विधामा यहाँ पढाइ गर्छौँ। यहाँ भन्दाखेरि वन विज्ञान अन्तर्गत त्यो 6वटा भनेको एउटा फरेस्ट्री, अर्को वाटर सेड म्यानेजमेन्ट, तेस्रो नेचुरल रिसोर्स म्यानेजमेन्ट एन्ड रुरल डेभलपमेन्ट, चौथो कम्युनिटी फरेस्ट्री जसलाई सामुदायिक वन भन्यो, पाँचौँ वाइल्ड लाइफ म्यानेजमेन्ट, छठौँ माउन्टेन डेभलपमेन्ट। र यो जम्मै वनसँग सम्बन्धित नै हो। अब यो जम्मैमा
सबभन्दा पहिले हाम्रो देश हिमाल पहाड र तराई भएका देश, जुन देशमा पहाडी भाग बढी छ, पहाडी भागमा पनि यहाँ भएका चुरे क्षेत्र जुन एकदमै फ्रिजाइल कमलो माटो भएका छन्, त्यो देशमा हामी आफ्नो बाँच्नको लागि कृषि गर्छौँ। तराईमा कृषि हुन्छ, पहाडमा कृषि हुन्छ, त्यसपछि यो चुरेमा पनि हुन्छन्, उच्च पहाडी भागमा पनि कृषि हुन्छ। त्यो कृषि गर्दाखेरि कुन प्रणालीबाट कस्तो गर्दा राम्रो होला, जसले गर्दा हाम्रो यहाँ भएका जनताले बढीभन्दा बढी फाइदा ल्याओस् र त्यहाँ भइरहेका भूक्षय तथा पहिरोहरू नआओस्, त्यसको लागि के गर्नुपर्ने हुन्छ भन्ने मुख्य उद्देश्यका साथ वन व्यवस्थापन। अब वन व्यवस्थापन अन्तर्गत के आयो त, त्यो वनमा सस्टेनेबल तरिकाले हामी पनि निकालौँ, हाम्रो सन्तति पनि निकालोस् र वनको नोक्सानी नहोस्, त्यो नर्मल फरेस्ट जसलाई भन्यो त्यो कन्सेप्ट अन्तर्गत व्यवस्थापन गर्नुपर्ने। तर नर्मल फरेस्ट नभए पनि सस्टेनेबल फरेस्ट अन्तर्गत जुन सधैँको लागि यो जङ्गल रहिरहोस् हिसाबले व्यवस्थापन गरिन्छ र त्यो गर्दाखेरि के गर्नु पर्यो भन्ने पढाइको लागि सबभन्दा पहिला यहाँ त्यो जङ्गलका सर्वे गर्नु पर्यो। चारैतिर सर्वे गरेर यो जङ्गलको कति क्षेत्रफल हो त्यो फरेस्ट सर्वे भए, त्यस्तै त्यसको बारेमा हामी इन्भेन्ट्री गर्छौँ। त्यो रुखको उचाइ कति, कति मोटाई, त्यो हाम्रो फरेस्ट मेन्सुरेसनमा हुन्छन्। यो कुन प्रजातिका रुख हो र यसलाई कसरी कसरी राख्ने, कति दूरीमा कटान गर्ने, कति मुछान गर्नु पर्यो, यो सिल्भिकल्चरमा पढाइ हुन्छन्। त्यस्तै यसका वन ऐन के हो, जनताले यसमा हस्तक्षेप गर्यो भने के गर्नु पर्ला त, त्यो वन ऐन पनि पढाइ हुन्छ। त्यस्तै लगायतका सम्पूर्ण विषय यो फरेस्ट्रीपट्टिका भए। अब त्यस्तै सेकेन्ड पार्ट हाम्रो भू संरक्षणपट्टि, त्यहाँ भएका कुन ठाउँको माटो कस्ता माटो हुन्, कुन ठाउँमा पहिरो आउन सक्छ, कुन पहिरोलाई हामीले रोक्न सक्छौँ, कुन प्रजातिका बिरुवा लगाएर, त्यो केमा डिपेन्ड गर्छन्, त्यहाँका वातावरण, क्लाइमेटिक कन्डिसन, माइक्रो क्लाइमेटिक कन्डिसन, त्यहाँका सोइल टाइप र त्यसका बारेमा सम्पूर्ण अध्ययन गरिसकेपछि र हामीले फिक्स गर्ने भयौँ कि ल यसको लागि उपयुक्त बिरुवा यो हो, रुख यो हो। किनभने त्यहाँ तल चट्टान छ भने माथि माथि मात्रै जाने भयो, त्यहाँ सोइलको डेप्थ बढी छ, अलि जरा गहिरोसम्म जाने भयो, कुन ठाउँको कस्तो उपयुक्त त, यो सम्पूर्ण भू संरक्षणमा हामी पढ्छौँ। वन विज्ञान अध्ययन गर्ने विद्यार्थीहरूलाई त्यस विश्वविद्यालयमा हुने पठन पाठनले वनको दिगो संरक्षण गर्दै उपयोग गर्न भू संरक्षण, वन्यजन्तु संरक्षण जस्ता देश विकासका लागि महत्त्वपूर्ण विषयहरूबारे जानकारी प्राप्त गर्दछन्। हात्तीको नेचर के हो, बाघको नेचर के हो, माटोको नेचर के हो, त्यसपछि यहाँका बोट बिरुवाको नेचर के हो, यो सम्पूर्ण कुराहरू यो वन विज्ञानमा समेटिएर पढाइ भएको हुँदा यसलाई मल्टिडिसिप्लिनरी कोर्स हामी भन्न सक्छौँ। यहाँ इन्जिनियरिङ पनि पढाइ हुन्छ, वाटर स्टडी पनि पढाइ हुन्छ, यो फरेस्ट्री पनि पढाइ हुन्छ, वाइल्ड लाइफ पनि पढाइ हुन्छ, सोइल कन्जर्भेसन पढाइ हुन्छ। त्यस कारण यो समग्रमा भएका वन व्यवस्थापनको मुख्य यो अध्ययन अध्यापन गर्ने थलो हो। वन विनाशका कारण देखा परेका समस्याहरू नेपालमा टड्कारो रूपमा उभिएका छन्। यी समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त? सबभन्दा बढी पानीको स्कार्सिटी तराईमा भइरहेछ। यो के कारणले हो त? यो भू संरक्षण अन्तर्गत हुन्छन्। उदाहरणको लागि हामी एउटा चुरे क्षेत्रको रुख कटान गरिदियो। त्यो चुरे क्षेत्रको रुख कटान गर्ने बित्तिकै पहिलादेखि पानी परेको पानी रुखले गर्दा बिस्तारै बिस्तारै बगेर जान्थे र जमिन मुनि जान्थे। हामीले गर्दा रुख कटान गऱ्यौँ, सिर्र बगेर जाने भयो र त्यही खोल्सी भन्ने भयो। त्यो खोल्सी र गल्सीहरू माटो सबै लगेर त्योभन्दा तलको भाग जुन उर्वरा खेतहरू थिए त्यो खेतमा गएर पुर्दिने भयो। पुरेपछि त्यहाँका उर्वरा शक्ति कम भयो। अब उर्वरा शक्ति कम भएपछि बाढी, त्यो माथिको अझ बाढीले गर्दा सताउने भयो, जुन नेपालमा भइरहेछ। अब त्यसको निराकरण कसरी गर्ने?
अब त्यसको निराकरण फेरि आजभन्दा 25 वर्ष पहिला नेपालमा जुन चुरे क्षेत्रमा कम मान्छे थिए त्यसको व्यवस्थापन गर्ने एउटा कार्ययोजना बनेको थियो। तर त्यो कार्ययोजना लागू नभएर अझ चुरे क्षेत्रमा मान्छे थप्यो। त्यसको कारण अहिले बाढी र पहिरो तराईमा आइरहेछन्। अब त्यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने हामी कहाँ सोलुसन छ। तर त्यो सोलुसन लागू गर्ने सोलुसन के हो? त्यो क्षेत्रमा हामीले कृषि टोटली बन्द गर्नु पर्यो, हर्टिकल्चरपट्टि लानु पर्यो। त्यहाँ बागवानीपट्टिको यदि काम कृषि र वन जुरेकै कुरा हो, बागवानीबाट फलफुल गर्यो, माउडी पालन गर्यो, इत्यादि कुराहरू त्यहाँ गर्यो भने खनजोत कम भयो, त्यहाँ पानी जम्ने भयो र त्यो पानी भित्र जाने भयो, भूक्षय हुँदैन, पहिरो आउँदैन। नेपालमा कुल वन क्षेत्र लगभग 45% रहेको छ। वन क्षेत्र सन्तोषजनक रहे तापनि वन क्षेत्रबाट उत्पादित सामग्रीहरू, यस सम्बन्धी उद्योग व्यवसायका क्षेत्रमा हामी निकै पछाडि परेका छौं। अहिले नेपालमा एउटा धेरै ठुलो प्रब्लम के छ भनेदेखि पोलिटिकल हिन्ड्रेन्स अथवा पोलिटिकल भनौँ न इन्क्रोचमेन्ट भन्नाले के छ भनेदेखि नेपाल सरकारले अहिले पहिलेको डाटा अनुसार 39% फरेस्ट थियो, तर अहिले तपाईँको 45% फरेस्ट भए तापनि फरेस्ट प्रोडक्सन अथवा प्रडक्टमा चाहिँ विकास गर्न सकेन। अब जस्तै तपाईँले धेरैजसो पत्र पत्रिकामा पढ्नु होला भयो होला कि 6 देखि 7 अरबको काठ इम्पोर्ट हुन्छ। किनभने नेपालमा के भयो भने कम्युनिटी फरेस्ट्रीमा धेरै फोकस भयो। त कम्युनिटी फरेस्ट्रीको मेजर कन्सर्न के भयो भने प्लान्टलाई बचाउने, हराभरा बनाउने। त्यो हराभरा बनाउँदैमा हाम्रो प्रोडक्सन बढ्दैन। त्यसको लागि हामीले हाइब्रिड टेक्नोलोजी, नर्सरीको टेक्नोलोजीहरू अथवा फरेस्ट म्यानेजमेन्ट एस्पेक्ट नेपालको सन्दर्भमा हेर्दाखेरि अलि पुअरै छ। जस्तै प्रोटेक्सनको हिसाबमा हेर्दाखेरि तपाईँको पुअरै छ। भन्न खोजेको के हो भने विगत 45 वर्षदेखि तपाईँको कम्युनिटी फरेस्टमा सक्सेस भयो इन टर्म्स अफ नट टेक्नोलोजिकल कन्जर्भेसनको हिसाबले, बचाउने हिसाबले सक्सेसफुल्ली छ, तर प्रोडक्सन्सको हिसाबले सक्सेसफुल्ली त्यति भएन। किनभने नेपालमा मान्छेलाई जस्तै काठ भनेको के हो भने तपाईँको अब यो बायोलोजिकल प्रडक्ट हो। जस्तै एल्युमिनियम भयो, तपाईँको स्टिलहरू भयो, हामी विदिन डेमा म्यानुफ्याक्चर गर्न सक्छौँ, तर काठलाई हामीले कसैले बनाउन सक्दैन। भन्न खोजेको मिनिमम 3 इयर्स लाग्छ काठ बनाउनलाई। 3 इयर्सदेखि अब जस्तै तपाईँको इक्लिप्टसहरू भयो, जुन फास्ट ग्रोइङ स्पेसिसहरू हुन्छ, जस्तै तपाईँको रिफ्र्याक्टिभ टिम्बरमा जेनरली 3 प्रकारको हुन्छ, रिफ्र्याक्टिभ, मोडरेटली रिफ्र्याक्टिभ, नन रिफ्र्याक्टिभ। जुन जेनरलीले फरेस्ट बेस्ड इन्डस्ट्री पनि नेपालमा ग्रो गरिरहेको छैन। किन ग्रो गरिरहेको छैन? त्यसको मेजर 3 वटा प्रब्लम छ। सबभन्दा पहिले र मेटेरियल एसेसमेन्ट, अर्को के छ भनेदेखि टेक्नोलोजिकल डेभलपमेन्टको प्रब्लम, र अर्को पार्ट के छ भने म्यानेजमेन्ट गर्न साइन्टिफिक म्यानेजमेन्ट हुनु पर्यो। जस्तै कि मैले तपाईँलाई एउटा इक्जाम्पल के दिन चाहन्छु, कुनै यदि इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छेले यदि म्यानेजमेन्ट पर्यो भने टेक्नोसाइड र म्यानेजमेन्ट एस्पेक्ट दुइटै उसले स्ट्रङ रूपमा हेर्न सक्छ। तर सिर्फ एउटा म्यानेजमेन्ट साइड हेऱ्यो भने टेक्निकली चाहिँ ऊ पुअर हुन्छ। यस समस्याको समाधानका लागि के कस्ता प्रयासहरू सुरु गर्नु जरुरी छ त? नेपाल सरकारले एउटा कुरा के गर्नुपर्छ अथवा इन्स्टिच्युट अफ फरेस्ट्रीले पनि, किनभने हामीले के गर्छौँ भने ह्युमन रिसोर्स प्रोड्युस गर्ने हो, इम्प्लिमेन्टेसन बडी चाहिँ नेपाल सरकार हो। जस्तै कि डिफ्रेन्ट क्वारेन्टाइन पोस्टहरू छ, विभिन्न कन्ट्रीहरूबाट तपाईँको टिम्बरहरू आइरहेछ। जस्तै तपाईँको मलेसियन साल भन्या छ, इन्डोनेसियन साल भन्या छन्, बर्मा टिक भन्या छन्। तर त्यो टिकहरू तपाईँको के छ भने प्रोपर टेस्ट गरेर आएको छैन। ओन्ली फिजिकल एपियरेन्स, फिजिकलमा तपाईँको अब जस्तै कलर कस्तो छ, हार्डनेस कस्तो छ, होइन, त त्यो जेनरली फिजिकलको हिसाबले टेस्ट भएर आइरहेछ। तर त्यसको केमिकल टेस्ट र मेकानिकल टेस्ट कुनै क्वारेन्टाइन पोस्टमा भइरहेको छैन। नेपालको सन्दर्भमा हेर्ने हो भने केमिकल टेस्ट हुँदैन नेपालमा। तपाईँको यो वुड सम्बन्धी जस्तै सेलुलोजहरू, लिग्निङहरू, तिनीहरूको टेस्ट हुँदैन। जस्तै तपाईँको नेपालमा भन्दाखेरि केमिकल इन्डस्ट्री, फरेस्ट बेसबाट केमिकल इन्डस्ट्री बनाउँदैन। जबकि त्यही तपाईँको चाइनामा होस् अथवा इन्डियामा होस्, केमिकल चाहिँ
फरेस्टबाट पनि निकाल्छ। जस्तै पात छ, लिफ छ होइन, त्यो लिफहरूबाट हामीले जस्तै कि अब सिनामम क्याम्फराबाट कपुर निकाल्छौँ। त्यस्तै तपाईँको इक्लिप्टसको पातबाट पनि हामीले वाइल निकाल्छौँ। पहिला हुन्थ्यो, अब अहिले स्ट्याटस एक्ज्याक्ट मलाई थाहा छैन। त्यो हिसाबले भन्दाखेरि हामीले जति पनि फरेस्ट रिसोर्स बेस्ड इन्डस्ट्रीहरू छ त्यसलाई सस्टेन गर्नलाई गभर्मेन्टले सब्सिडी दिएर सस्टेनेबल बनाउनु पर्यो र मेटेरियलको। वन क्षेत्रहरू वृद्धि भए पनि आवश्यक उपकरण, अध्ययन अनुसन्धान र यस सम्बन्धी उत्पादित दक्ष जनशक्तिहरूको स्वदेशमै उचित उपयोग गर्ने व्यवस्था नभएसम्म हामीले वनसँग सम्बन्धित सामग्रीहरू आयात गर्नुपर्ने बाध्यता रहिरहनेछ। फरेस्ट बेस इन्डस्ट्रीलाई सस्टेन बनाउनु पर्यो र इम्पोर्टलाई घटाउनु पर्यो, आफ्नै र मेटेरियललाई तपाईँको युटिलाइज गर्नु पर्यो। जस्तै मैले भन्न खोजेको एग्रिकल्चरल रेसिड्यूबाट पनि तपाईँको पेपर इन्डस्ट्री भयो, प्लाइवुड इन्डस्ट्रीहरू तपाईँको काठबाट आउँछ, पार्टिकल बोर्ड इन्डस्ट्रीहरूलाई अपलिफ्ट गर्नु पर्यो, पेपर इन्डस्ट्रीहरूलाई पनि अपलिफ्ट गर्नु पर्यो, जसले के हुन्छ आफ्नो बायोलोजिकल प्रडक्टहरूलाई सस्टेन युटिलाइज गर्न सक्नु पर्यो। र त्यसमा के छ भने गभर्मेन्टले टेक्निकली सपोर्ट गर्नु पर्यो, तपाईँको सब्सिडी रेट दिनु पर्यो। जस्तै कि नेपालमा तपाईँको केमिकल इन्डस्ट्री छैन, फरेस्ट बेसबाट केमिकल इन्डस्ट्री इस्टाब्लिस गर्नलाई गभर्मेन्टले के गर्नु पर्यो भने त्यस किसिमको प्लानिङ बनाउनु पर्यो। जस्तै म एउटा इक्जाम्पल दिन्छु, तपाईँको सबभन्दा बढी युज हुने भनेको इन्डस्ट्रीमा एसिडहरू हो, सल्फ्युरिक एसिड छ, हाइड्रोक्लोरिक एसिड छ। अहिले नयाँ कन्सेप्ट आएको छ ग्रीन सोलभेन्ट है। ग्रीन सोलभेन्टको कन्सेप्टले हेर्दाखेरि तपाईँको इन्भाइरोमेन्ट पल्युसन लेस हुन्छ। त्यो ग्रीन सोलभेन्टलाई बनाउनलाई गभर्मेन्टले सहयोग गर्नु पर्यो इन्टरप्रेनरहरूलाई। र यसलाई के छ भनेदेखि फरेस्ट्री सेक्टरको मान्छेहरूलाई टेक्निकली रूपमा युज गर्नु पर्यो, न कि पोलिटिकली रूपमा चाहिँ अपोइन्ट गरेर चाहिँ मतलब कि त्यसलाई त्यसरी चाहिँ र मान्छेलाई सस्टेन युज गर्ने तरिका पनि बताउनु पर्यो कसरी के को लागि। जस्तै कि मान्छेले काठ भन्न बित्तिकै साल हुन्छ, तर काठ त डिफ्रेन्ट काठ छ। जस्तै कि अहिले साल नपाएर मान्छेले इक्लिप्टसको पनि फर्निचर बनाइरहेछ। एमोनिया फ्युमिगेसनको कुरा छ, अहिले नेपालमा एमोनिया फ्युमिगेसन गर्दैन, तपाईँको ट्रिटमेन्ट गर्दैन, तपाईँको सिजनिङ प्रपर गर्दैन। तपाईँले एउटा कुरा मात्र गर्नुभयो भने जस्तै काठ काट्नुभयो, जस्तै कि नेपाल सरकारमा अर्को कुरा एउटा म के भन्न चाहेँ भनेदेखि जब टिम्बर फेलिङ गर्छ भने विदिन इयरमा त्यो सर्टेन क्राइटेरिया अथवा सर्टेन पोलिसी बनाएर कन्ज्युमरसँग पुर्याउनु पर्यो, न कि चट्टा बनाएर 2 साल 3 साल खुलामा राख्छ। जसकै कारणले गर्दा के भयो भनेदेखि काठहरू डिटोरिएट भएर गयो। नन रिफ्र्याक्टिभ टिम्बरहरू तपाईँको 1 साल अथवा 2 साल पानीमा बस्यो भने मोर देन 50% उसको कस्ट लस भएर जान्छ। त्यसैले काठको पोलिसीहरू बनाउँदाखेरि के छ भने जस्तै कि चट्टा बनाइसकेपछि विदिन 3 मन्थ विदिन 6 मन्थमा कन्ज्युमरसँग पुग्नु पर्यो अथवा त्यसलाई प्रोटेक्टेड एरिया ठाउँमा राख्नु पर्यो, जुन कि तपाईँको एटमोस्फियरसँग सनलाइटसँग त्यो डिस्पोजल नहोस्, त्यस्तो किसिमको चाहिँ प्लानिङ ल्याउनु पर्यो। र अर्को कुरा जस्तै तपाईँको 5-6 वटा महानगरपालिका छ। मैले एउटा कुरा के रिक्वेस्ट गर्न चाहेँ भनेदेखि एटलिस्ट महानगरपालिकामा कसैले घर बनाउँदाखेरि उसले टिसिएन अथवा नेपाल गभर्मेन्टले अथवा नापतोलले यति काठ युज गर्नुपर्छ अथवा यो काठको क्वालिटी यस्तो हुनुपर्छ भने नापतोल विभागमा चाहिँ त्यस्तो किसिमको प्यारामिटर बनाउनु पर्यो। जस्तै कि उहाँलाई काठ चाहियो भने सिजन काठ अथवा ट्रिटमेन्ट गरेको काठ मात्र दिन पाउनुपर्छ र त्यो रेट के छ भनेदेखि गभर्मेन्टले म्यानेज गर्नु पर्यो। तसर्थ सरकारी स्तरबाट नै वन सम्बन्धी उद्योग व्यवसायहरूलाई आवश्यक सहुलियत अनुदान दिँदै यस सम्बन्धी अध्ययन अनुसन्धानहरूलाई धेरैभन्दा धेरै बढाउनु पर्ने खाँचो रहेको देखिन्छ। झन्डै चाइना र जापानहरूले देशको बजेटमा 3देखि 4% चाहिँ R&D को लागि पैसा खर्च गर्छ, जुन कि नेपालमा 1% पनि बजेट R&D को लागि राखेको छैन। यदि देशलाई विकासशील बनाउने हो, विकसित बनाउने हो भने रिसर्च एन्ड डेभलपमेन्टमा त्यही शीर्षकमा चाहिँ तपाईँको बजेट छुट्याउनु पर्छ R&D को लागि। R&D भन्न बित्तिकै तपाईँको हरेक सेक्टरमा जान्छ, मेडिकल सेक्टरमा जान्छ, एग्रिकल्चर सेक्टरमा जान्छ, तपाईँको
तपाईँको फरेस्ट्री सेक्टरमा आउँछ, इन्जिनियरिङमा जान्छ, अरू सेक्टरहरूतिर जान्छ र त्यसलाई के छ भने साइन्टिफिक 3R पोलिसी, जुन हामीले तपाईँहरूलाई अघि पनि भनेको थिएँ, 3R पोलिसी, राइट म्यान, राइट प्लेस, राइट डिसिजन चाहिँ हुनु पर्यो र त्यो इम्प्लिमेन्टेसन माथिदेखि तलसम्म हुनु पर्यो, न कि तलदेखि माथिसम्म। हामीले दिनहुँ भान्सामा प्रयोग गर्ने गरेको हामीलाई नभई नहुने खाद्य वस्तुको रूपमा रहेको गोलभेडा सम्बन्धीको यो रोचक जानकारी प्रस्तुत गर्दैछौँ अबको पालोमा। अधिकांश क्षेत्र पहाडले भरिएको हाम्रो देश नेपाललाई फलफूल तथा तरकारी खेतीको लागि विशेष स्थान मानिन्छ। भौगोलिक बनावटले गर्दा नेपालको कृषि गृहस्थ उत्पादनमा 14% तरकारी बाली रहेकोमा खेती गरिएको क्षेत्रफलको आधारमा गोलभेडा बाली चौथो स्थानमा पर्दछ। गोलभेडा वर्षैभरि ताजा उत्पादन गर्न सकिने एक प्रमुख तरकारी बाली हो। मध्य अमेरिकामा एन्डिज पहाडी इलाका अर्थात् पेरू, इक्वेडर, बोलिभियामा उत्पत्ति भएको गोलभेडा संसारकै आलु पछिको प्रमुख उपभोग्य तरकारी हो। गोलभेडामा भिटामिन ए, बी, सी, ई, क्याल्सियम तथा फस्फोरस पाइन्छ। हाल खेती गरिने गोलभेडाको वैज्ञानिक नाम लाइकोपर्सिकन स्कुलेन्टम हो। यसलाई नेपाली खानाको एक अभिन्न अङ्गको रूपमा लिइन्छ। यसलाई काँचो सलादको रूपमा पकाएर र प्रशोधन गरी प्रयोग गर्ने गरिन्छ। हाम्रो देशमा गोलभेडा खेतीप्रति कृषकको आकर्षण दिनानुदिन बढ्दो छ। नेपालमा गोलभेडाको उत्पादकत्व 16 मेट्रिक टन प्रति हेक्टरको हाराहारीमा पाइएको छ। गोलभेडालाई पौष्टिकताको दृष्टिकोणले पनि राम्रो र पौष्टिक मानिन्छ। यसरी गोलभेडा बहुउपयोगी भए तापनि यसलाई विभिन्न किसिमका रोग तथा किराहरूले नोक्सानी पुर्याउने गर्दछ। आजभोलि कृषकमाझ प्लास्टिक घरभित्र गोलभेडा मात्रै खेती गर्ने प्रवृत्ति बढेको पाइन्छ। प्लास्टिक घर बनाई भर्खरै गोलभेडा खेती गर्ने कृषकहरू रमाएका छन् भने केही समयपछि एउटै प्लास्टिक घरभित्र वा बाहिर खेतमा खेती गर्ने कृषकहरू भने रोग किराको बढी संक्रमणले गर्दा तिनको नियन्त्रण गर्न अत्यधिक विषादीको प्रयोग गर्न बाध्य छन्। गोलभेडामा लाग्ने थुप्रै किसिमका रोगहरूमध्ये डढुवा रोग अर्थात् लेड ब्लाइट पनि एक हो। गोलभेडा सोलानासी परिवार अन्तर्गतको फल समूहमा पर्ने एक महत्वपूर्ण तरकारी हो र गोलभेडामा लाग्ने डढुवा रोग यसै परिवारका अन्य सदस्यहरूबाट नै गोलभेडामा सर्ने गर्दछ। न्यानो हावापानी र घाम लाग्ने मौसम गोलभेडा खेतीको लागि आवश्यक पर्दछ। बोट वृद्धिका लागि 20 देखि 30 सेल्सियस र फल विकासका लागि 28 देखि 30 डिग्री सेल्सियस तापक्रम उपयुक्त मानिन्छ। तर 35 डिग्री सेल्सियस भन्दा बढी तापक्रम भएको खण्डमा भने फल कम लाग्ने हुन्छ। त्यसैले गोलभेडा खेती नेपालको तराई तथा भित्री मधेसमा हिउँदे बालीको रूपमा लगाइन्छ भने मध्य पहाडदेखि उच्च पहाडमा वर्षे बाली र खोच बेसीमा वसन्त बालीको रूपमा लगाइन्छ। गोलभेडाको माग दिन प्रतिदिन बढ्नुका साथै उत्पादन र खेती गर्ने क्षेत्रफल पनि बढिरहेको छ। तर अझै पनि छिमेकी राष्ट्रबाट आयात हुने क्रम भने रोकिएको छैन। नेपालले गोलभेडा उत्पादनमा आत्मनिर्भर मात्रै नभएर छिमेकी देशमा समेत निर्यात गर्न सक्ने सम्भावना बोकेको छ। गोलभेडा 1 वर्षीय बाली हो। यसको डाँठ खदिलो र डाँठमा चुसहरू भएको र बोटमा कडा बास्ना हुन्छ। जरा गहिरो जाने र मूल जराका चारैतर्फ धेरै जराहरू आएका हुन्छन्। यो एक स्वशिक्षित बाली हो र नेपालमा पनि गोलभेडाको वर्णशंकर बिउ बनाउने प्रविधिहरूको विकास भइरहेको छ। आशा गरौं गोलभेडा खेतीमा चासो राख्ने उपभोक्ताहरू प्रशस्त मेहनत र पसिना बगाएर आशा राखे अनुसार उत्पादन लिन नसकेका हाम्रा थुप्रै कृषक दाजुभाइहरूलाई आफ्नै देशमा गोलभेडाको वर्णशंकर बिउ बनाउने प्रविधि विकास र विस्तारले सहयोग पुर्याउनेछ। दर्शकवृन्द,
तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। तपाईहरूको सुझावले नै हामीलाई अझ अघि बढ्न मद्दत गर्नेछ र यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।